गाह्रो भयो बाँच्नको लागि के गर्ने हो केटा हो हामीलाई मात्र यस्तो समस्या भएको होइन होला के गर्नु अहिले कोरोना लकडाउनले गर्दा व्यापारहरू सबै ठप्पै छन् बाँच्नको लागि केही न केही त गर्नै पर्यो लुटपाट गरिदिउँ हो बाँच्नको लागि केही न केही त गर्नु पर्यो नि न बिजनेस चलेको छ न व्यापार चलेको छ न कुनै काम कारोबार चलेको हेलो सुर्ती छ दाइ हजुर छ हामी सबै केटाहरू सँगै छौँ हजुर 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 सबै यस्तै त हो नि मोबाइलमा पनि केही कस्तो काम दाइ त्यस्तो काम त हामीले पहिले छोडिसकेको हो नगरौँ भनेर हजुर हजुर पैसा त अलिअलि त्यही त अहिले खाँचो नै छ हुन्छ दाइ अब एकछिनमा हामी सबै सँगै छौँ एकछिनमा केटाहरूसँग सल्लाह गरेर म तपाईँलाई कल गर्छु हस् हस् एकैछिनमा पाँच मिनटपछि तपाईँलाई गर्छु हस् एउटा काम आएको छ पनि कस्तो काम थियो यही हामीलाई पुरानो यो एकान्त कुनाको काम दिएको थिएँ त्यही दाइ हो त्यो पुरानो के गर्नु के र एउटा काम आएको छ बाँच्नको लागि त केही न केही गर्नै पऱ्यो हुन्छ भन्ने गर्ने हो काम अलि डेन्जरै छ हुन्छ भन्ने हुन्छ भन्ने मर्नुभन्दा बोलाउनु बेस नि त्यसो गरिदिउँ है ओके हेलो हजुर दाइ यहाँ हामी सल्लाह गऱ्यौँ हुन्छ अब सबै कुरा गर्ने भन्ने नै निर्णय हो हुन्छ अब कामको एकचोटि डिटेलहरू चाहिँ पठाइदिनु न ए हस् हस् कोटा भाग नतिर पनि तिन चार महिना भइसक्यो के भन्ने होला बुढाले के ढोकलाई नि यत्रो टाइम लाग्छ के सुधेर बसायो क्या भूत भन्दा पनि घरको देखि डर अन्त ए त्यस्तो चिन्ता नगर न बिस्तारै सल्भ हुन्छ नि बरु अविनलाई लास्ट तनाव छ भन्नु थियो यार बरु बाहिरतिर गएर चाहन्छौँ खै जाने र जाउँ न हिजो आजको चाहिँ मासुको छैन फेरि ए त्यसको लागि चिन्ता नगर र म चाहिँ आजको चियाको पैसा म तिर्दिउँला हुन्छ जाउँ न त त्यस भाइ हुन्छ नि त जानु भाइ जाउँ जाउँ हेलो यति चिया पसलमा हेलो त्यो चिया पसलमा मैले मेरो मान्छेलाई माल दिएर पठाइदिएछ तेरो मान्छेलाई पैसा दिएर पठाइदिए है यहाँ मलाई हतारसँग फेरि छिटो गर्नु फेरि त्यहाँ है ल छिटो गर फास्ट गर ल ल हिजो आज त घरपेटीले पनि हामीलाई लास तनाव दिइरहेको छ यार गाह्रो छ हात काम पनि छैन आजभोलि सबैको त्यस्तै यस्तै नै छ यार लकडाउनले गर्दा सबै काम ठप्प भइरहेछ हाम्रो पनि त्यस्तै त्यस्तै खालको प्रब्लम छ त्यसरी त जीवन धान्न गाह्रो हुन्छ हो के गर्ने के गर्ने हामीले त अब यस्तै भयो भने घरबेटीले निकाल्न सक्छ त्यो त अब
निकाल्छ नै होला होइन हामीलाई। यस्तो कुरा जति गरे पनि त्यस्तै हो, अब चिया चियासँग खै यति बेलासम्म डिटेल आएन। एसएमएस रिङिङ गरेर त डिटेल आएको हो, डिटेल आएको हो खै हेरौँ। ल अब डिटेल पनि आएछ है, र हामीलाई दाइले केही एडभान्स पनि पठाएको रहेछ। ल एडभान्स चाहिँ यही हो, र अनि अब काम गर्दाखेरि ज जसलाई जे काम दिएको छ र त्यो एकदम सिन्सियरली पुरा गर्ने, अनि अब गर्दाखेरि काम गर्दाखेरि बिचमा कोही कतै जुन जुन टाइममा फिक्स त्यही टाइममा सबैजना आआफ्नो पोजिसनमा आइसक्नु पऱ्यो, हुन्छ? ठिकै छ, भरे प्लान गरौँ नि त। सबै सामान निकाल्दैछ के गर्ने र दिदी, तपाईँले त हाम्रो सबै सामान निकाल्ने चल्दा भएछ, हामी के गर्ने यसो बेलामा? होइन आजभोलि त अलिक गाह्रो छ दिदी, लकडाउन पनि छ। लकडाउन छ, काम पनि छैन दिदी, के गर्नु? लकडाउन छ भनेर ब्याङ्क गरिन पर्छ तिमीहरूको बाबा आएर देखिदिन्छ या? बडा बाबा हुन्छ नि, बडा बाबातिर बस, अरू केही पनि भन्दैन, सरकारले के के नियम बनाउँछ बनाउँछ। ए छोड्दे, जाउँ बरु साथीहरूकोमै गएर बस्छ। लकडाउन सकडाउन कोरोना सोराना मलाई थाहा छैन हेर, त्यो ठेकडालाई जसरी भए पनि हप्तामा लिएर आएछ मलाई, त्यसको बुढी कराउने रुनी सुनी जेसुकी होस् मलाई मतलब छैन हेर, होइन हप्ता दिएन नि त्यो त्यसको सामान सामान सब लिएर आएछ उठाएर। ल होलमा राख्छ यहाँ एकछिन, ल भाइ टेन्डरको पैसा चाहिँ आएँ हेर है, मालको पैसा आएको छैन यहाँ, यो लकडाउन कोरोनाले गरेर मलाई बिजोग बनाउनु भयो यहाँ, त्यही भने ल ल ल राख्दै ल अहिले ल ल। केटाहरू कता हिँडेको? हामीलाई त घरपेटीले निकाले आउँदै थियो, अब के गर्ने होला? हामी त तिमीहरूकोमै आउन लागेको थियो यार। हेर केटा, यो यतातिरको बाटो भयो, त्यो मान्छे जहिले पनि बिहान बिहान मर्निङ वाक गर्दाखेरि यहीँ आउँछ चिया खानलाई, यहाँ बस्ने भनेको 7-8 बजेसम्म यहीँ बस्छ। अनि के गर्नु भन्दाखेरि सबभन्दा पहिले राजकुमार सर
यहाँबाट बाइक लिएर त्यो मान्छेलाई हेर्दै वाच गर्दै यताउताको सिचुएसन हेर्दै यहाँनिर रोक्नु। अनि यहाँनिर रोके चाहिँ अनि सिचुएसन के छ भन्दाखेरि हामीहरू म र सञ्जीव दाई भनेको यहाँ हुन्छ। अनि त्यसपछि राजकुमारले त्यहाँको सिचुएसन के कस्तो छ बुझेर हामीलाई कल गर्यो। हेलो, केटा हो, यहाँनिर हामीले खोजिरहेको मान्छे चाहिँ यहीँ रहेछ। यहाँ चिया पसल र एउटा चिसो सानो पसल रहेछ, त्यहाँनिर छ। यहाँ मामला एकदम राम्रो छ, कहीँ केहीबाट रोकिएको छैन, अहिले सब सुनसान छ। यति बेला आउँदा हुन्छ ल, अलिक फास्ट आइहाल है। ल ल पहिरादेन र आइजाउ ल, बाटो क्लियर छ। ओके, अनि त्यो ठाउँमा पुगेपछि राजकुमारको इसारामा गाडी रोक्यो। दाई यसो चुरोट किन्ने बहानामा पसलमा जानु र म यताउताको सिचुएसन हेर्दै त्यसको पछाडितिर जान्छु र मैले समाएपछि सबैजनाले च्यापचुप समाएर गाडी अगाडि गर्नुपर्छ। त्यसको पनि डिटेल पठाइदिनुहोस् दाइ। हस् दाइ, हस् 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 ल, हस् त दाइ, हस् ल। सोचेको थियो के भयो जिन्दगी, लकडाउनले गर्दा सब बर्बाद भयो। यत्रो हिँडेर यहाँसम्म आयो, भोलि त्यत्रो हिँड्नु चाहिँ यार, बरु सोधौँ हो, यहीँ म्यानेज गरेर हुन्छ सोधौँ न। हजुर सर,